ल अब पहिलो क्वेशन मलाई कसैले भन्देऊ त के छ पहिलो क्वेशन के छ यो द constant term in the expansion of x minus 1 by x को power 6 is a मा 20 b मा 20 minus 20 c मा 30 र d मा minus 30 ल यो क्वेशन सल्भ गर्नु भएको छ दियो कन्स्टेन्ट टर्म भनेर यसले के मागिरहेछ यहाँनेरि अब इन्डिपेन्डेन्ट टर्म तिमीहरुले कसरी भेट्न सक्छौ होला यहाँ ठीक छ एउटा अर्को तरिका भनौं यसको जनरल टर्मको फर्मुला के हुन्छ भन त मैले बिर्से 6cr x को पावर n minus 6 minus r अनि minus 1 को पावर x को पावर r हो यो हो जनरल टर्म मैले ठीक भने कि भनिन यो यही हो अब यो जनरल टर्म भइसकेपछि 6c2 भनेको कति हुन्छ 6 फ्याक्टोरियल मसँग क्याल्कुलेटर छैन x को पावर 6 minus r minus 1 को पावर r 1 by x को पावर r लेखे मैले यो भनेको 5 times 4 divided by 2 हुन्छ यहाँनेरि x को 6 minus 2r minus 1 को पावर r आउँछ अब 2 को पावर r छ 6 minus 2 को पावर r भनेको 0 हुनु पर्यो r को भ्यालु 3 हुनु पर्यो भनेपछि r को पावर भ्यालु 3 हुँदा यहाँ minus 1 को क्युब छ यो भनेको 2 times 2 भनेको 4 भनेपछि ए यहाँ सरी मैले गल्ती गरेछु है 6 times 5 चाहिँ हुन्छ होला हैन 6 into 5 हुन्छ त्यसपछि r को भ्यालु 3 आउनु पर्यो हैन त अनि कसरी -20 आयो त केटा हो कि 6 चाहिँ 3 चाहिँ हो r को भ्यालु त्यतिकै हाल्न पाइएन नि त यहाँ त 6 चाहिँ 3 हाल्नु पर्यो होला नि त r को भ्यालु त यहाँनेरि 3 फ्याक्टोरियल यहाँनेरि 3 फ्याक्टोरियल हुन्छ होला त लाटा हो कि होइन 6cr हो नि त हाम्रो फर्मुला त यहाँनेरि 6cr होइन त फर्मुला त्यही भएर मिलेन 6cr भयो अब हामीले r को भ्यालु यहाँ 3 झिक्यौं भनेपछि 6c3 हुन्छ -1 times 6 फ्याक्टोरियल भनेको 6 times 5 times 4 times 3 फ्याक्टोरियल यहाँ 3 फ्याक्टोरियल 3 फ्याक्टोरियल 3 फ्याक्टोरियल 3 फ्याक्टोरियल भनेको 6 क्यान्सल भयो -20 आउँछ यो एउटा तरिका भयो हाम्रो भाइले भनेको तरिका पनि ठीक छ अब डाइरेक्ट अप्सन चेक गर्दा हुन्छ कसरी हुन्छ हजुर हजुर भन्नु ओके ओके ल अब यसको लागि हामीसँग एउटा फर्मुला पनि थियो याद छ तिमीहरुलाई सपोज यदि हाम्रो एक्सप्रेसन ax plus p plus minus b by x p को पावर n छ भने tr plus 1 छ
हाम्रो एक्सप्रेसन। अब यदि हामीले चाहिँ टर्म इन्डिपेन्डेन्ट अफ एक्स भेट्नु पर्ने छ भने, टर्म इन्डिपेन्डेन्ट अफ एक्स भेट्नु पर्ने छ भने आर को भ्यालु के हुन्छ, एनपी डिभाइडेड बाई पी प्लस क्यू। यसको आधारमा एन को भ्यालु 6 छ, पी को भ्यालु कति छ हेर त, पी को भ्यालु 1 छ हो, यहाँ 1 1 1 1 छ। यो भनेपछि हाम्रो पी को भ्यालु यो बुझिरहेछौ, यो फर्मुला हामीले अगाडि लेखाएको थियौ। यसबाट डाइरेक्टली आउँछ 6 टाइम्स 1 डिभाइडेड बाइ 1 प्लस 1, आर को भ्यालु 3 आउँछ। भए चाहिँ आर को भ्यालु 3 आयो भने सजिलै गर्न सकिन्छ। जुन तरिका सजिलो लाग्छ त्योबाट गर्न सकिन्छ, जुनै तरिका एप्लाई गरेको। हजुर हजुर कुन चाहिँ 20 दिन्छ। अब टीआर प्लस 1 भयो, यहाँ आर को भ्यालु 3 भयो, t3 प्लस 1 इक्वल्स टु 6c3। अब एक्स को पावर कति थियो, यहाँ त्यही हाल्नु पर्यो, 2 को पावर 3 होला, माइनस 1 बाई एक्स को पावर यहाँ 1 थियो, सरी यहाँ एक्स थियो, यहाँ 3 हुन्छ। यही त हो नि, होइन र हाल्नु पर्ने, t3 प्लस 1 यही त हो। ठिक छ। अब नेक्स्ट क्वेसनमा के दिएको छ भन्दाखेरि, क्वेसन नम्बर 2 मा इफ n does not belongs to natural number, n चाहिँ के हो त नेचुरल नम्बर अन्तर्गत पर्दैन भने, then the expansion of expansion of 1 plus x को पावर माइनस n कति हुन्छ होला, 1 plus x को पावर माइनस n is possible। यो त सिम्पल छ होला, possible only if a मा के छ x is less than 1, b मा के छ x is greater than 1, त्यसै गरी c मा के छ x is greater than 10, d मा के छ माइनस 1 x 1। ल यसको एन्सर त सिम्पल छ, के हुन्छ डी हुन्छ। हिजो हामीले पढेको थियौं यसको बारेमा, हैन। यदि नेगेटिभ पावर छ अथवा फ्र्याक्सनमा पावर छ भने पहिलो टर्म 1 हुनुपर्छ र त्यसपछि दोस्रो टर्म चाहिँ 1 भन्दा सानो हुनुपर्छ, अथवा हाम्रो टर्महरु डिक्रिज हुँदै हुँदै जानुपर्छ भनेर हामीले पढेको थियौं नि, हैन। त्यही कन्सेप्ट हो यहाँ पनि। है त, ल म नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसनमा हामीले के दिएको छ भन्दाखेरि, द सम अफ कोफिशिएंट्स इन expansion of के दिएको छ अल्फा स्क्वायर एक्स स्क्वायर माइनस 2 अल्फा एक्स प्लस 1 को पावर 51 vanishes then अल्फा इक्वल्स टू भनेर सोधेको छ। ए नम्बरको अप्सन छ 2, बी नंबर को छ 1, सी नंबर को -1, डी को -2। सम अफ कोफिशिएंट्स के हुन्छ अरे अल्फा स्क्वायर एक्स स्क्वायर माइनस 2 अल्फा एक्स प्लस 1 को एक्सपान्सन में सम अफ कोफिशिएंट चाहिँ भ्यानिस हुन्छ भने अल्फा को भ्यालु कति हुन्छ भनेर सोधिरहेको छ। क्वेशन बुझ्यो? एन्सर बी हुन्छ। कसरी बी हुन्छ?
एक्स को भ्यालु के राख्यो तिमीहरूले? एक्स को भ्यालु राखेर गर्यो कि नराखी गर्यो? कुनै एक्स को भ्यालु सपोज गरेर राख्यो कि नराखी गर्यो? कसैलाई बुझाउनु पर्छ अब? दुईटै तरिकाले मिल्दो रहेछ, ठीक छ कुरा? कसैलाई बुझाउनु पर्छ? ल म अगाडि बढे है त त्यसो भए। नेक्स्ट क्वेशन के दिएको छ भने द expansion of x plus a को पावर n is true for a नम्बरमा के छ? राशनल नम्बर्सहरु सबै राशनल नम्बर्सहरुको लागि ट्रू हुन्छ। बी मा के दिएको छ? नेचुरल नम्बर्सहरुको लागि। सी मा के दिएको छ? सबै रियल नम्बरहरुको लागि। डी मा दिएको छ नन। कुन अप्सन ठीक हुन्छ यसको? यस, डेफिनेसन में यही छ, x प्लस a को पावर n। अब अरु नेचुरल नम्बर बाहेक अरु नम्बरहरु आयो भने त तपाईहरुलाई रुल थाहा छँदै छ हैन। n को भ्यालु यो सबै यो q यो हुने चाहिँ n को भ्यालु है त। यो जुन हाम्रो पावर छ त्यो पावर राशनल हुन सक्छ कि सक्दैन, रियल हुन सक्छ कि सक्दैन, अथवा नेचुरल हुनुपर्छ अथवा नन भनिरहेछ। n को भ्यालु नेचुरल नम्बर बाहेक अरु नम्बर भयो भने हामीले पढाएको थियौं कि फर्स्ट टर्मको भ्यालु 1 हुनुपर्छ र दोस्रोको भ्यालु एब्सोल्युट भ्यालु लेस देन 1 हुनुपर्छ। तर यदि सधैं यो भ्यालिड हुनुपर्ने छ भने के को लागि भ्यालिड हुन्छ त? नेचुरल नम्बरहरुको लागि यो सधैँभरि भ्यालिड रहन्छ। नेक्स्ट क्वेशन हेरौं। नेक्स्ट क्वेशनमा के दिएको छ भन्दाखेरि इफ a plus b equals to 1 then a plus b को भ्यालु 1 हुन्छ भने then यहाँनेरि r equals to 0 and अनि यहाँनेरि के छ cnr यहाँनेरि ar b n minus r equals to भनिरहेको छ। a को अप्सनमा हाम्रो 1 छ, b मा 8 छ, C मा हाम्रो 3 छ र D मा 0 छ। के हुन्छ होला यसको आन्सर? ए हुन्छ भन्नुभयो एकजनाले। अरु? यसको भ्यालु के हुन्छ होला त? यसको भ्यालु के हुन्छ होला त? ल भन भाइ बहिनी हो। क्वेशन सबैकोमा भएको छैन, देखिया छैन र? अगाडि बढ्छु है त म। अब यहाँ हेर, अर्को के हुन्छ टर्म? nc2 x को पावर n minus 2 y स्क्वायर हुन्छ र फाइनली के हुन्छ? ncn x को पावर 0 y को पावर n हुन्छ। यसलाई यसरी लेख्न सकिन्छ r equals to 0 देखि n सम्म
अब यसलाई यसरी पनि लेख्न सकिन्छ, cn0 भनेर लेख्न सकिन्छ, यति मलाई थाहा छ। यहाँनिर cnr भनेर लेखियो, यहाँनिर के लेखियो, x को पावर यहाँनिर n माइनस r अनि y को पावर r, यसरी लेख्न मिल्छ यसलाई? यो सबैलाई यो एउटा समले लेख्न मिल्छ कि मिल्दैन? स्क्रिन फेरि अड्क्यो। ल, यति नै हो कुरा। यसलाई बुझ्ने प्रयास गर्ने कुरा त्यति नै हुन जान्छ। a प्लस b को पावर इक्वल्स टु 1 छ भने केही न केही रिलेसन यहाँनिर छ भन्ने कुरा त्यति नै हो। यहाँ यसो गरियो, यसरी हामीले एन्सर निकाल्यौं। अब नेक्स्ट क्वेसन तिर जाउँ। नेक्स्ट क्वेसन हामीलाई के सोधिएको छ त भन्दाखेरि द नम्बर अफ टर्म्स इन द एक्सपान्सन, the number of terms in the expansion, number of terms in the expansion of के छ हाम्रो एक्सपान्सन x plus 4y को होल क्यूब, x plus 4y को होल क्यूब अनि यहाँनिर x minus 4y को होल क्यूब, x minus 4y को होल क्यूब को स्क्वायर इज कति कति छ त 6 7 8 12, 6 7 8 र 12 छ। के हुन्छ होला यसको आन्सर? कतिवटा टर्म्स हुन्छ होला? फेरि समस्या देख्नु पर्यो छ होला। यस्तो खालको त हामीले सर्टकट ट्रिक्सहरु पनि यसको लेखा थियौ होला। एकजनाले भन्नुभयो 7 7 हुन्छ। अरूले कति निकाल्नु भयो यसको आन्सर? अरूले कति निकाल्नु भयो? सेभेनै आयो। यो त यतिकै निक्लिन्छ केटा हो, के गर्नै पर्दैन। अब यो दुईटा मल्टिप्लाई गर्दिने, x स्क्वायर माइनस 16y स्क्वायर को पावर 3 हुन्छ, यो पावर 2 छ। x स्क्वायर माइनस 16y स्क्वायर पावर 6 भयो। 6 को पावर छ भने ती 7 वटा टर्म त आइहाल्छ नि होइन र? केही सोच्नै पर्दैन नि यसमा त होइन र? कि मैले के गलत भने? पावर 6 छ भने टर्म्स 7 वटा हुन्छ हो। हो कि होइन? कोही बोल्नुस्, म अगाडि बढौं नबढौं, के गरौं? बढौं। अब 7 8 9 10 तपाईहरुले गर्नुस्, ट्राई गर्नुस्। आएन भने मलाई भन्नु होला। लङ क्वेशन तिर जाउँ। लङ क्वेशनमा तपाईको पहिलो क्वेशन यहाँनिर के छ त भन्दाखेरि इन द एक्सपान्सन अफ x स्क्वायर माइनस 2x को पावर 10। स्क्रिन शेयर भएन? ल, द कोफिशिएंट अफ x को पावर 16 इज a मा दिएको छ -1680, b मा दिएको छ 1680, c मा दिएको छ 3360, d मा दिएको छ 6720। के हुन्छ होला यसको आन्सर? x को पावर 16 को कोफिशिएंट कति हुन्छ होला? ऑप्शन सी। अरु कोही?
अरु कोही भनिदिनुस् के यहाँ अप्सन छ भने एक्सपान्सन अफ x स्क्वायर माइनस 2x को पावर 10 के हुन्छ होला यो दिन्छ त यदि हामीले यस्तो प्रकारको के एक्सपान्सन दिएको छ भने r को भ्यालु निकाल्ने तरिका हाम्रो ट्रिकमा पनि छ r इक्वल्स टु np माइनस m डिवाइडेड बाइ p प्लस q यदि हाम्रो एक्सपान्सन ax को पावर p प्लस b माइनस b x को पावर q को पावर n छ अब यहाँ a को भ्यालु 1 हुने भो p को भ्यालु 2 हुने भो b को भ्यालु -2 हुन्छ र q को भ्यालु -1 हुन्छ कति हुन्छ होला n भनेपछि कति छ यहाँ 10 टाइम्स 2 मैले m कहाँबाट लिए त np ए हामीले कुन भेट्नु पर्ने हो x को पावर 16 भेट्नु पर्ने हो म्हणजे -16 चाहिँ m हुन्छ है p प्लस q भने चाहिँ 1 म्हणजे 20 माइनस 16 भनेको 4 r को भ्यालु 4 आउने हो यसमा हो r को भ्यालु 4 आउँछ यो सर्टकट ट्रिक लेखाइसकेको छ नभए भाइको तरिकाले गर्दा पनि हुन्छ त्यसरी एक्सपान्सन गरेर तपाईहरुले ट्राई गर्दा पनि फरक पर्दैन है त त्यो पनि राम्रो भ्यालिड तरिका नै हो तर तपाईहरुले ट्रिक्सहरु याद हुन्छ भने ट्रिक्सहरुकै प्रयोग गर्नु जति सक्दो ज्यादा किनभने एक्जाममा काम गर्न सजिलो हुन्छ है ल अब नेक्स्ट क्वेशन तिर जाऊ 2 नम्बरमा के सोधेको छ भने क्वेशन के छ भन्दाखेरि द कोफिशिएन्ट अफ x को पावर 20 in the expansion of 1 plus x square को पावर 40 x square plus 2 plus 1 by x square को पावर -5 is a मा के छ 30c15 भनेर छ b मा 40c20 भनेर छ c मा 46c20 भनेर छ र d मा 30c25 भनेर छ कोफिशिएन्ट अफ x को पावर 20 इन द एक्सपान्सन यो दुईटालाई हामी एक्सपान्ड गरिरहेका छौं यो एक्सपान्सन गर्दाखेरि x को पावर 20 को कोफिशिएन्ट कति हुन्छ होला ल गर्नुस् त कति हुन्छ होला यसको भ्यालु अलिकति गाह्रै छ ल यो मैले रेकर्ड गर्न बिर्सेछु ठीक छ यो कुरा मैले यतिकै प्ले गर्दै है त यसलाई यो स्टेप्सहरु मैले रेकर्ड गर्न बिर्सेछु हैन यो स्टेप यो प्रब्लम चाहिँ मैले रेकर्ड गर्न बिर्सेछु ठीक छ केही छैन ल तपाईहरुले स्टेप्सहरु बुझ्नु भयो होला म अगाडि बढौं हजुर माथि ल नेक्स्ट क्वेशन म गर्दिन टर्म इन्डिपेन्डेन्ट भनेर सोधेको छ यो क्वेशन तपाईहरुले ट्राई गर्नु सजिलो छ के छ भन्दा इफ a, b, c are in AP a, b, c AP मा छ भने then the sum of coefficients के छ 1 plus यानेरी ax square minus bx sorry 2bx minus 2bx
प्लस सी यो छ अनि यहाँनेरि 1973 पावर 1973 छ इज ए मा के छ -2 -1 0 र 1 छ एबीसी हरु एपी मा छन् भने सम अफ कोफिशिएंट्स अफ यहाँ 1 छ 1 प्लस ब्रैकेट भित्र ax स्क्वायर माइनस 2bx प्लस c अनि यो सबैको होल पावर 1973 छ भने के भनेको छ सम अफ कोफिशिएंट कति हुन्छ भनेर सोधिरहेछ के हुन्छ होला यसको भ्यालु ल यो क्वेशन गर्नु सरी हुन्छ हजुर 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 भन्नुस् भन्नुस् हल्लालाई छोड्दिनु टेन्सन छैन भन्नुस् अलिअलि ब्याकग्राउन्ड नोइज आयो भने केही छैन हो ए माइनस लेख्न मिल्छ हजुर वन वन आयो ठीक छ एकदम ठीक तरिका हो किनभने हामीले पहिले के भनेको थियौ x को भ्यालु जेनरली हामीले 1 सपोज गर्दा केही पनि फरक पर्दैन 1 लेखेपछि त a - 2b + c छ अनि हाम्रो एपी मा टर्म छ भाइले भने जस्तै अर्को अब एपी मा मानेर गर्दाखेरि कसरी गर्न सकिन्छ यसमा हाम्रो ट्रिक अनुसार ट्रिकले छोटो हुन्छ कि त्यसले छोटो हुन्छ ओके अरुले कुनै अरु तरिकाले गर्नु भएको छ हजुर ल अब हामीले भाइले भने अनुसार उसको ट्रिक एकदम ठीक छ उले के गर्यो तिमीहरुले बुझिहाल्यौ सिम्पली एपी को प्रपर्टी एरिथमेटिक मीन को प्रपर्टी उले युज गर्यो एरिथमेटिक मीन को प्रपर्टी युज गरेर त्यसपछि x को भ्यालु 1 सपोज गरेर गर्यो र हामीले पहिले पनि भनेको थियौ कि 1 को भ्यालु हामीले सपोज गर्न मिल्छ त्यसमा केही पनि अप्ठ्यारो मान्नु पर्दैन हैन त्यसरी हामीले गर्न मिल्छ है त्यही नै हो तरिका उले एपी के ट्रिक लाएर उले त्यो काम गर्यो र x को भ्यालु 1 मान्यो ल अब अर्को क्वेशन हेरौं नेक्स्ट क्वेशन मा के दिएको छ भन्दाखेरि if the coefficient of x cube in the expansion यो त सजिलो होला expansion of 1 plus alpha x को power 4 is 32 then alpha equals to कति भनेर सोधिरहेको छ a मा 2 b मा 3 c मा 4 र d मा 6 के भन्नु त coefficient of x cube in the expansion of 1 plus alpha x को whole power 4 is 32 then
अल्फा इक्वल्स टु कति भनेर सोधिरहेछ 2 3 4 6 कसैले के भन्नुभयो अब यसको सोलुसन भनेको यहाँनेरि t4 इक्वल्स टु t3 प्लस 1 भनेको 4c3 1 को पावर 4 माइनस 3 अनि अल्फा x को पावर 3 हैन म तिमीहरुलाई अब स्क्रिन देखियो पनि नदेखियो पनि म भिडियोमै पठाइदिन्छु तिमीहरुलाई टेन्सन नले यो लास्ट क्वेशन हो मैले रेकर्डिङै गरेर पठाइदिरहेको छु तिमीहरुलाई म भिडियोमा पठाइदिन्छु किन टेन्सन लिन्छौ यहाँनेरि हुन्छ 4 फ्याक्टोरियल 4 माइनस 3 फ्याक्टोरियल 3 फ्याक्टोरियल हुन्छ 1 हुन्छ अल्फा क्यूब हुन्छ x क्यूब हुन्छ यो भनेको 4 अल्फा क्यूब हुन जान्छ यो भनेको अब 32 छ यहाँनेरि यो भ्यालु इक्वल्स टु 32 छ अल्फा क्यूब को भ्यालु 9 आउन गयो हैन 4 8 इज 32 हो भनेपछि अल्फा को भ्यालु 2 आउँछ अप्सन ए हाम्रो करेक्ट अप्सन हुन जान्छ स्क्रिन शेयर पनि भयो कि भएन ठीक छ केही छैन म तिमीहरुलाई यो पठाइदिन्छु